हेलो गाइस, आज को व्लॉग शुरू करो भाई। आज चाहिँ सक्क जाने हो घुम्न, तर घुम्न चाहिँ जाने हो तर साइकलमा जाने हो हैन। अनि के भन्छन् ठक्कै खाइमन साइमन गर्नु पर्यो, रुगा लाग्नलाई औषधि किन्नु पर्यो हैन। अनि सके गाइस हामी जान लाग्छ, म चाहिँ यहाँ कतै छु हैन। ओ यो कम्पनी हाम्रो बिचमा यो घर आउँछ। हामी यो हिमन्द अगाडि गयो भनेपछि सुइजोको खाना आउँछ, टोकियोको के अरे साइतामाको सुइजोको खान भनेको चाहिँ एक्वेरियम हो, माछा माछाहरूको। साइकलमा अझै गइरहेका छौँ, धेरै छ। के बोल्यो भाइ, के बोल्यो? सहर पसे जस्तो फिलिङ भयो किन भन्दा यो बोर्ड देखेर होइन। यो बोर्डमा चाहिँ अब सहरको डिरेक्सनहरू छुट्टै थाहा हुन्छ नि त होइन। अब म चाहिँ यहाँ लगभग हाइवेतिर आइयो, जस त्यसपछि सहर लाग्यो। अनि जानेछौ गाइस कस्तो छ? अब यस्तै हावा पनि हल्का हल्का चल्दैछ, साइकलमा हो ट्याक्सीमा कति जानु, आफ्नो गाडी छैन होइन, गरिब परियो त्यही हो। सबैले सपोर्ट गरेपछि गाडी पनि आउँछ फेरि। जाउँ ल, जाउँ सरकार, हाम्रो ग्रिन सिग्नल छ। हामी चाहिँ मन्दिर आइपुग्यौँ होइन, टक्क जापानको मन्दिर घुमौँ कस्तो छ। दिँदैन होला सायद, राइट। यो हो मन्दिर जापानको, यहाँ हनुमानजी हुनुहुन्छ। अनि पुरानो रहेछ जापानको कल्चरल मन्दिर। अनि यहाँ पुरै यो अगाडिको पशुपतिनाथ जस्तो छ भनौँ न। अनि यतापट्टिको ठुलो मेन मन्दिर रहेछ, अनि जापानको यो सिन्तो धर्मको हो रहेछ, उहाँ भगवान हुनुहुन्छ। अनि यहाँ पछाडि ठुलो एरिया रहेछ, अनि गर्नु मिल्ने, जस घुमघाम गर्नु मिल्ने होइन। ओ यो हो नि त लाइन गाइज, यहाँ रहेछ मेन। यहाँ चाहिँ अब जस पूजापाठ हुन्छ होला होइन, पूजापाठ हुन्छ जस। प्राय जापानहरूको मन्दिरहरू सबै यस्तो एउटा नै होइन, लगभग मिल्छ हाम्रो नेपालको मन्दिरहरू मिले जस्तै, तर कोही छैनन् मान्छे चाहिँ होइन। यहाँ चाहिँ अब अर्कै एरिया हो यो चाहिँ होइन, यहाँबाट पुरै उतातिर जानु मिल्छ। ओके, यहाँ मन्दिरमा आइयो, जस रमाइलो छ, एकदम शान्त छ, सहरी कोलाहलबाट टाढा होइन, एकदम रमाइलो ठाउँ छ, शान्त के, एकदम मेडिटेसन हुने ठाउँ हो यो होइन। यहाँको आर्टहरू खरै छ, यो हो नि त अनि नेपालको जस्तै बिचमा झन्डा नेपालमा हुन्छ नि त घन्टा होइन, घन्टा छ असलले घन्टा बजाउने हो। घुमियो जोस् एकदम राम्रो छ, शान्त छ, मेडिटेसन गर्ने ठाउँमै पूजा सुजा गरिरहेको छ नि यहाँ पछाडि सिद्ध धर्महरूको। अनि पुरै गइरहेछ,
सोचा सोचा गरेर पनि अगाडि हैन अनि हामी चाहिँ घुमेर यसो मन्दिर दर्शन गरेर मनलाई शान्त बनाएर जाँदै छौं हस्पिटलमा गएदैन अनि हस्पिटलमा गएन अनि उ गर्यौ एकैचोटि गर्यौ म इन्सुरेन्स कार्ड साट दिउँ त्यसपछि हामीलाई वेटिङमा राखिरहेको छ ब्लड प्रेसर चेक गरेको पछाडिको मेसिनबाट फ्रीमा अनि मास्क किन्न परिरहेको 100 रुपियाँमा 2 टाके अनि यस्तो महँगो होइन उयो मेसिनबाट अनि त्यही भएर मलाई हेरौँ खापुन्से चेक गर्नलाई हो खापुन्से गर्नलाई जाने हो खापुन्सेको कस्तो हुन्छ अब गर्दैछौँ भनौँ कुराकानी खापुन्से लाग्नलाई छ अनि अब यो जाडो हुनु लाग्यो नि त होइन के अरे जाडो सकिएर गर्मी लाग्नु थाल्यो गर्मी लाग्नु थालेपछि चाहिँ खापुन्से सुरु हुन्छ त्यही खापुन्से सुरु भयो भने चाहिँ लास्टै गाह्रो हुन्छ 3 महिनासम्म जति हस्पिटल गरे पनि हुँदैन कि जति मेडिसिन खाए पनि जति केयर गरे पनि जति ऊ गरे पनि सन्चो हुँदैन आँखा चिलाउने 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 नाक त बगेको बगे हुन्छ नाक बगेको बगे हुन्छ होइन त्यही भएर चाहिँ अब लाग्नुभन्दा पहिले न आएर हस्पिटलबाट औषधि लिएर जाउँ खाउँ भन्ने कुरो हो त्यही भएर चाहिँ यसो नत्र यो काम गर्न पनि लास्टै गाह्रो हुन्छ कि न काममा गर्न गाह्रो हुन्छ न घरमा बस्न गाह्रो हुन्छ जाडो भयो भने त्यस्तै गर्मी भयो भने त्यस्तै यस्तो हालत खराब हुन्छ खापुन्सेले अब एक फिट लाग्यो भने प्रत्येक वर्ष लाग्छ फेरि त्यही भएर चाहिँ अब पहिले हस्पिटल गरौँ भनेर आएको छौँ भित्र बोलायो के छ भने आँखा दुखिरहेछ भनेर भनेको आँखा चिलाइरहेछ अनि नाकबाट बोल्नु लगाइरहेछ औषधि पठाइदिन्छ नि त गोदाइ घर भनेर नकुरिरहेछ यो हो हस्पिटलको यसरी बाहिरी नै डकुमेन्टहरू राखेको हुन्छ होइन अनि यसलाई सबै गर्छ अनि मलाई चाहिँ हस्पिटल अब औषधि उता उकेचुकेमा आउँछ त्यहीँ बिल गरेर लैजा भनेर भने त आइहाल्छु नि त उता हो त्यो चाहिँ हस्पिटलबाट आयो होइन अब पैसाको ल वाट लागिसक्यो चेक गराएको जस्ट मात्रै हेर 2000 रुपियाँ लाग्छ हेर शनिबार आइतबार भएको कारणले रे अब औषधिको कति पर्ने थाहा छैन औषधिको पनि त्यही परिहाल्ला है 1700-1800 त परिहाल्छ नर्मल एउटा औषधिको प्याकेटको पनि त्यति परिहाल्छ हस्पिटल चार्ज जस्ट डक्टरले खापुन्सेको हो मात्रै सोध्या हो भनेको ल त्यसो भए बाहिर जा भनिदिया हो औषधि हालिदिन्छु भन्थ्यो त्यति गरेर 2000 लैगो भोकेन्सी हुँदा पनि ल अब चाहिँ औषधिमा जानु पर्यो औषधिमा कति लिन्छ वाट लाग्छ खै एकचोटि खाएपछि सन्चो हुने हो कि होइन गाह्रो छ हो यो हो एक निलो होला अनि पुरै ठुलै भवन रहेछ अनि यस्तरी पैसा लिएपछि त यस्तो भवन चलाउन त गाह्रो हुँदैन नि गाडी यही गाडी छ नि भोसडी हेर्न कति हुने गाडी किन ल्याउनु यस्तो लाइनमा फार्मेसी हस्पिटल भ्याइयो सर फार्मेसी आएर पनि के कुरेर बसिरहेछ औषधि के दिन लाएर पैसाकै सत्यानाश बनाउनु भयो पैसा कुरेर बसिरहेको यहाँ फार्मेसी यस्तो हुन्छ खानेकुराहरू राखेको हुन्छ सप्लिमेन्ट खानेकुराहरू हुन्छ यो हस्पिटल यो फार्मेसी हो यो अनि यहाँ जिल्लाभन्दा ड्रिङ्कहरू हुन्छ होइन यस्तो हुन्छ यहाँको फार्मेसीहरू तलपट्टि यो खानेकुरा सप्लिमेन्टै सप्लिमेन्टहरू राखेको हुन्छ अनि यस्तो हुन्छ शान्त हुन्छ मान्छे कोही हुँदैनन् खापुन्सेको लागि टोटल खर्च भइगयो 4000 खर्च भइगयो उसमा त्यो ड्रग स्टोरमा गएर किनेको भए 4-5 सयमा आइहाल्थ्यो होइन 2000 जति त पर्थ्यो मैले किने पर साल 2000 कतिको 2200 जतिको त किनेको थिएँ पुरै नामसाम लेखेर दिन्छ अब त्यहीकै हो पैसा तिर्ने गाह्रो छ गए त्यसमा चाहिँ 5300 पैसामा होकेनको खर्च काटेर 70% डिस्काउन्ट गरेर 1600 भएको रहेछ क्या आम्मा इट्स भेरी भेरी ह्युज एमाउन्ट गाइस
Hava çayı ertekeyi çay. Tora sancı çayı unu parça yek hafta kalak gidiyek çay. Yek hafta ama bayar hani feri yamın vanca hami avdayına. Hani yehte yo. Sancı bayar unca nabaya. Tispe çal çay. Zatik hayini udayına nabaya bachi. Ooo thik çay. Hospital gariyo hava paysa nikalla jana parça. Finally hami chai shopping ko. Yo ko market place ma aisakyo. Yine cycle için neyiz ha? Hani hospital madde mask laga, bir rokma prasanta udayına bence geyiz ha. Mask laga ara vlog bunun para geyiz ha. Ama dekhamla thapda taramız hayna. Okay. Sebani, hani hemi cayi shopping kanıdan çam, bir bitra, gate me entry onsa hamro, kesmesita kalayra, sidey khay keyo. Ben istavuluyor galiba ne? Ben katribe ko, nofiyasi, zaten tam ne? Niye ben ya ko local market'e gidiyorum? Ne? Local market'e amro, işte, işte ortis ko, kez, kahra o, ne? Amro la, işte alıyor ama yeterin. Mas, tira var ya, abim mas tira da ne kadar? Simika kosa, 321 ko etti ko. Ki halno? Yatın, 213 अनि यो चाहिँ छ मसँग अहिलेको लागि 3 दिन मात्रै छ अब अर्को दिन चाहिँ टक्क घुम्न गइहालिन्छ यो पाप्रिका भयो यो वाला चाहिँ सही हुन्थ्यो तर महँगो छ भनेको हैन त्यो गर्छ प्याज आलु चाहिँ यहाँ अब कति छ होलसेलमा छ अब यहाँ सकेकै गई जब सपिङ गर्ने हो यस्तै हो Nasıl çağırdı ya? Bittas, Bhutan, Bhutan. Bu Bhutan o. Yani masu o piyor, omur ko. Yani çiğir o, yani 1 kg ko 300 yaşı o, ni gram ro. Ha? Yani 600 ro işte. Hamro shopping bhaisakyo yaha chai yaha ko ma खाना खाना ही पड़ता है किन्हीं रजाने ही पड़ता है ऐसी सा हमारे संग अनि इस तरह जैसे ही 100 रुपये में पहनी चीज आरु तो नहीं पहन जाए अस्ति मिल देखा करते फास्ट ब्लॉक में है ना जाना फिर भैया बास्केट में आटा उधर ही नहीं वाला यो क्या आटा उधर ओ आटा है आटा है ठक का आटा है अब ये लाइ बाहरी रहा हूँ ना ये होंडा और साइकिल तो कौड़ा से फिर होंडा साइकिल हो है ना ओके ये भी नहीं उठाया अभी तो फिर ये इतना बॉक्स ले रहा है कौनसा मेरा साइकिल ट्रेनिंग ट्रेनिंग घंटी बजाऊं दे ट्रेनिंग ट्रेनिंग घंटी बजाऊं दे
अगाडिको हेभी भयो यार, मरिन्छ होला, अब नै छ। एक हातले म भिडियो गरिरहेको छु, एक हातले साइकल चलाइरहेको छु। पुलिसले भेटायो भने त कट्टा हुन्छ। त्यही पनि म गाइस तपाईँहरूको लागि भिडियो बनाउनलाई भनेर यत्रो गरिरहेको छु। यहाँ लोट्री अझ नकिन्ने, जहिले किने पनि पर्दैन गाइस यार। तपाईँले देखेको जापान कस्तो हो, पुरै अस्ति चाहिँ मैले देखाएको जस्तो होला, तर रियालिटीमा यसो गाउँतिर आउने हो भने नेपाल जस्तो छ। तर चाहिँ नेपालको घर र यहाँको घर धेरै फरक छ। यहाँको कति सुविधाजनक छ, हाम्रो त घर अब त्यही हो, कति दुःख दुःखी छ पुग्नु, रमाइलो मात्रै हो। अनि यस्तो हुन्छ गाउँ हो यो चाहिँ, साइकलमा तर सामान लिनलाई आधी घन्टा साइकलमा जाने, कि त ट्याक्सी हो, गाडी साडी छ, निभार चाहिँ हुँदैनन्। फेरि गाह्रो छ गाउँतिरको जापान होइन, बस्ने गाउँमा। अब त्यही हो गाइस, बिस्तारै बिस्तारै गाडी लिनुपर्छ। हाम्रो पनि गाडी हुनेछ, थाहा छ मलाई। अब गाडी लिएपछि ए ठाउँ ठाउँ जहाँ हो त्यहीँ सब जापानको भ्यूहरू देखाउँछु गाइस, होइन। त्यहाँसम्मको लागि चाहिँ होइन मलाई एकदम सपोर्ट गरिदिनु होला, अनि यो सब्सक्राइब गरेर साथ दिनुहोला। अब एकदम मिहिनेत गरेर गरिरहेको छु, यस अब यो फुर्सदहरू मिलाएर भए पनि होइन, अरू कामलाई म जति फोकस गरिरहेको छु त्यतिलाई, त्यति फोकस चाहिँ त्योभन्दा धेरै नै म गरिरहेको छु होइन। यस यो अगाडिको देख्न सक्नुहुन्छ, पुरै हाइवे हो, हाइवे भनेको डाइरेक्टवाला, अनि यो चाहिँ जापानमा धेरै ठाउँमा देख्न पाइन्छ। अनि यसमा चाहिँ यस तपाईँ इन्टर गर्नलाई त धेरै पैसाहरू लाग्छ, नेपालको जस्तो हाइवे छैन, विशेष छुट्टै ऊ छ होइन, यसमा चाहिँ फास्ट्र्याकवाला हो। अनि यस महँगो पर्छ, बाइकहरू चाहिँ जान दिन्छ, अनि गाडीहरू त भयो, साइकल त जान दिने कुरो भएन। ओके गाइस, यहाँ चाहिँ टनेल आयो, आगो नै छ, एकदम केयर गरेर हिँड्नुपर्छ होइन। तर यस्तो यो ट्राफिक उहरू चाहिँ राम्रो हुन्छ कि, यहाँ यस्तो ऐनाहरू राखिदिएको छ, टक्क अगाडिको भ्यूहरू देखिहाल्छ। गाडी आइरहेको छ भने त्यही अनुसार हिँड्नु पऱ्यो, छैन भने त अब हल्का हेर्नै पऱ्यो। यहाँभन्दा माथि त्यो यहाँमाथि चाहिँ पुरै गइरहेछ, हाइवे हो, हामी तलबाट कुदिरहेको छौँ, साइकल फैलिरहेको छ, गाई त फर्किरहेको। त्यो हप्ताको ब्लग चाहिँ आजको लागि जोस यति नै भयो, यहाँभन्दा अब जापानको लाइफ अरूको अर्डरमा चल्नुपर्छ गाइस होइन, त्यही हो। अब यहाँ घरतिर आइयो अनि साइकलमा कुदियो दिनभरि, अब मौसम राम्रो छ आज, अनि हावा पनि लागेको छैन, यहाँ बढी हावा चल्थ्यो, हावा पनि चलेको छैन होइन। जस एकदम दामी फिल भइरहेको छ गाइस होइन। यो चाहिँ जो साकुराको रुखहरू हो, अब फुल्ने बेला भयो, यो फुलेको पनि देखाउँछु म पछि। अनि म चाहिँ यसो घुम्दै घुम्दै यहाँ आइपुगेँ, यहाँ हो अब जस कन्स्ट्रक्सन हुँदै रहेछ, यो पनि नयाँ घर बन्दै हो गाइस, यो घर यसरी बन्छन् होइन, फलामको पहिला सेटअप हुन्छ, त्यसैले भूकम्प प्रतिरोधित घर हो, पुरै फाउन्डेसन गरिसकेको छ, यो पुरै नयाँ घर बन्लाएको हो। अनि यो चाहिँ घरको यो चाहिँ कुनै कम्पनी होला। अनि यस्तो छ जापानमा, यस्तो गाउँ छ, गाउँै गाउँ घरहरूको यो चाहिँ एकदम कल्चरल स्टाइलमा घरहरू बनाएको हुन्छ। अनि यस्तो गाउँ छ, त्यही पनि रोड छ, रोड पनि के छ, रोड मात्रै छैन, पेज रोड छ। भनेपछि जापानमा कुना कन्दरासम्म पेज रोड छ के, किन भन्दा सबैलाई एक अनुसारको फेसिलिटी दिएको छ क्या। नेपाललाई हेर्नुहोस् त, के पिच रोडको कुरै छोडिदिनु, रोडै छैन, मेन हाइवेमा त खाल्डै खाल्डाहरू छन्। भनेपछि होइन कसरी हुन्छ, त्यही हो गाइज। अब जापानले चाहिँ ल यिनीहरू चाहिँ नागरिक हो भन्ने सम्मको एउटा ऊ मान्छे हो भनौँ न, मान्छेले मान्छेलाई जस रेस्पेक्ट दिन्छ क्या यहाँ चाहिँ, त्यति कुरो हो। नेपालमा त मान्छे हुनुको पनि त्यति महत्त्व छैन, सरकारले त्यतिसम्म अनुभव भनौँ न फिलिङ गराउँदैन।
अनि जिन्दगी हो लाइफ जिउन पाउनु पर्छ भन्ने चाहिँ जापानले सिकाउँछ यस्तो छ अब बर्खामा हिउँदमा पनि खेती हुँदैन यहाँ जापानमा प्रायले कमैले गर्छन् कसैले त गर्छन् किन भन्दा अब हिउँ पनि पर्छ बढी अनि पानीको एक्सेस पनि त्यस्तो धेरै हुँदैन होइन कस्तो यो हाईहरूमा छ यहाँ हाईमा छ अनि किन भन्दा यो बाली नै नगर्ने भएको कारणले हो अनि गहुँको खेती कम गर्छन् जापानमा नेपालमा जस्तो गहुँको खेती गर्दैन अनि यस्तो गाउँमा पनि यस्तो पिच रोड छ हाम्रो नेपालमा हाइवे पनि यति राम्रो पिच रोड छैन होइन त्यही हो भनेको कम्पेयरमा हेर्ने हो भने 50-60 वर्ष अगाडि छौँ हामी होइन हामी नै अब जापान हामी अहिले जापान भएर हामी भन्नुभयो तर हामी नेपाल त कति पछाडि छौँ 50-60 वर्ष पछाडि छौँ होइन त्यस्तै हो गाइज अब अर्काको देश हो आफ्नो भन्न मिल्दैन आफ्नो देश थियो अर्काको भन्न मिल्दैन त्यही हो कहिले हाम्रो देश यस्तो बन्ने अनि कहिले हामीले यस्तो रोडहरूको एक्सेस पाउने फ्रिली हिँड्न पाउने अनि 10 किलोमिटरको बाटोलाई 7 घन्टा कसरी लगाउने त्यही हो गाह्रो छ गाइज जापानमा अगाडिको हाम्रो कम्पनी हो अनि यहीँ हो हाम्रो काम होइन अनि यतापट्टि ठुलो गार्डन छ अनि यसो कहिलेकाहीँ चेसिया खाना आउनु मिल्छ नेपालकै जस्तो फिलिङ आउँछ यहाँभित्र महँगो चाहिँ लास्टै छ होइन किन भन्दा अब त्यो छुट्टै टुरिस्टहरूको लागि बनाएको एरिया हो एउटा जापानको कल्चर भनेको चाहिँ रुखमा जति सुकै फले पनि होइन जति पाकेर झरे पनि आफूले भने कहिल्यै टिपेर खाँदैनन् यही हो यो चाहिँ पाकेर लटरम्मै छ ऊ यहाँ अगाडिको एउटा रुख पनि पाकेर लटरम्मै छ स्याउहरू पनि कहिले टिपेर खाँदैन स्याउहरू फलिरहेको हुन्छ होइन खै टिपेर नखाने भए किन लगाउँछन् जस्तो लाग्छ होइन होइन यस्तै हो एकदम मलाई चाहिँ मोटिभेट हुन्छ अनि एकदम सब्सक्राइब गरेर साथ दिइदिनु होला अनि भिडियो हेरिदिनु होला होइन थ्याङ्क यू यतिसम्म हेरिदिनु भएकोमा एकदम हृदयदेखि धन्यवाद अनि ल यस्तै गरी अब नेक्स्ट विक चाहिँ अर्को ब्लग आउँछ अनि त्यतिखेर चाहिँ हल्का राम्रै ठाउँमा घुम्न जाने भन्ने प्लान छ अब हेरौँ गाइज म चाहिँ ओके अर्को हप्ताको लागि अनि बिचबिच सर्टहरू आइरहेको छ त्यसो हेरेर साथ दिनु होला थ्याङ्क यू You're my sweetest addiction You're my strongest inspiration And I love you It's true There's no